नमस्कार, यतिखेर म ललितपुर महानगरपालिका वडा नम्बर 14 स्थित तालछिखेलमा रहेको यो फ्रेस नेपाल हजुर स्वच्छ नेपालमा आएको छु। स्वच्छ नेपालमा यतिखेर चाहिँ व्रतबन्ध हजुर व्रतबन्धमा भन हुने गरेका अनेक खर्चलाई कटाएर र अनि भोज भतेर गर्नुभन्दा यहीँ बाल आश्रममा रहेका बाल बालिकाहरूसँग चाहिँ खुसी बाँड्न आउनुभएको छ। परमाशु बाबु हजुर उस उहाँको व्रतबन्धलाई यतिखेर खुसी बाँड्ने काम गरिनुभएको छ। फ्रेस नेपालका कार्यकारी निरीक्षक हुनुहुन्छ धनालो हारजी र अध्यक्ष हुनुहुन्छ देवराज तामताजी हुनुहुन्छ र नामी साप्ताहिका निरीक्षक निशान बुढाखुकी छोरा परमाशुको यतिखेर व्रतबन्धको शुभारम्भ यदि खुसी बाँड्न यतिखेर फ्रेस नेपालमा कार्यक्रम भइरहेको छ। सबभन्दा राम्रो कार्य भनेको व्रतबन्ध हो। व्रतबन्धमा अझ भनौँ न विभिन्न भोज भतेर गर्नु भने यसरी बाल बालिकाका साथ चाहिँ रमेर खुसी बाँड्नु अझ धेरै ठुलो राम्रो कार्य हो। यो राम्रो कार्यको शुभारम्भ गर्नुभएको छ नामी साप्ताहिका निर्देशक हुनुहुन्छ निशान बुढाथिकीजी र उहाँको सुपुत्रको यतिखेर व्रतबन्ध कार्यक्रममा यसरी खुसी बाँडिरहनु भएको छ। खुसी पाउनको लागि खुसी दिनुपर्छ भने जस्तै यतिखेर खुसी खोजिरहनु भएको छ परमेश बाबु अनि साथमा निशान बुढाथिकी र खुसी दिइरहनु भएको छ यतिखेर फ्रेस नेपालका कार्यकारी निर्देशक हुनुहुन्छ धना लोहारजी हुनुहुन्छ र उहाँ हुनुहुन्छ देवराजजी हुनुहुन्छ। उहाँहरूले विगत झन्डै झन्डै 2 दशकदेखि यो फ्रेस नेपाल सञ्चालन गरेर यी बालबालिकाको खुसीमा खुसी दिइरहनु भएको छ। यी बालबालिकाको अनुहारमा लाग्छ अत्यन्त राम्रो खुसी देखिएको छ। हाम्रो पुरै परिवारको तर्फबाट सानो उपहार बाबुलाई बाबुलाई यतिखेर उपहार हामीले पनि कुनै सभा समारोहमा अनेक खर्च गर्नु भोज भतेरमा खर्च गर्नु यसरी आएर बाल आश्रममा बालबालिका बिचमा बसेर खुसी बाँड्न पाएन असाध्यै राम्रो हुन्छ र सबभन्दा राम्रो धनाजी यो परमेश बाबुको यो फोटो चाहिँ बनाउने छ बाबु नानी को हुनुहुन्छ उहाँलाई अगाडि आउनु अगाडि आउनुहोस् दिनेश के प्रशान्त हार्दिक बधाई छ प्रशान्तजी तपाईँको तर्फबाट ठुलो उपहार हुनेछ फ्रेस नेपालको तर्फबाट अत्यन्त राम्रो उपहार हो सबभन्दा ठुलो खुसी हो र प्रशान्त लोहारजीलाई धेरै धेरै धन्यवाद छ अत्यन्त राम्रो चित्र बनाउनु भएको छ र यो खुसी भनेको यही हो। निशानजी फेरि यसरी खुसी देखाइदिनुहोस् न बस आज चाहिँ प्रमोसन हाँसेको हेर्न चाहन्छु कस्तो लागिरहेछ प्रमोसन आफ्नो बर्थडे के अरे व्रतबन्ध यसरी खुसी साथ मनाउनु पाउँदाखेरि राम्रो मात्रै हो अझ राम्रो भन्नु न रमाइलो भएको छैन यति दादा भाइ बहिनीहरूसँगै बसेर यसरी हामीले व्रतबन्ध मनाइरहेको छौँ होइन एकदम खुसी लाग्छ होइन त ल हार्दिक हार्दिक बधाई छ है यतिखेर सञ्चार मिडिया ग्रुप प्रालिका अध्यक्षता महाप्रबन्धक अनि नामी साप्ताहिक प्रधान सम्पादक तथा प्रकाशक नारायण राई सरले चाहिँ यतिखेर परमेश बाबुलाई चाहिँ यतिखेर शुभेच्छा शुभकामना सहित बधाई दिँदै हुनुहुन्छ। र अब नामी साप्ताहिकका सहसम्पादक हुनुहुन्छ धार्मिक तथा सामाजिक अभियन्ता हुनुहुन्छ नारायण लिङ्खा देवानजी विद्वान होस् या मेधाम देवागण पितरो जो पासते तया मा मध्य मेधा यज्ञ मेधा विनम कुरु स्वाहा। Thank you.
अब यसपछि नामी साप्ताहिकका सम्पादक श्याम स्मिथ सर जाँदै हुनुहुन्छ। यसपछि श्याम स्मिथ सर नामी साप्ताहिकका सम्पादक र भिजन संसार .com का समाचार सम्पादक हुनुहुन्छ। र शुभकामना आदान प्रदान कार्यक्रम भइरहेको छ र यतिखेर प्रमोश बाबु नै एकदम खुसी, सधैँ भावुक भइरहनु, आज एकदम गम्भीर साथ, एकदम खुसीका साथ रमाइलो मानिरहेको छ, अत्यन्त रमाइलो मानिरहेको छ, अत्यन्त खुसी भइरहेको छ, यो हो त खुसी। र यतिखेर सामाजिक अभियन्ता सुन्दा कास्तजीले पनि हिजो यसरी शुभकामना दिँदै हुनुहुन्छ। र हाम्रो भक्तपुर संवाददाता सुन कुमार अवालजी नेपाल प्रहरीका, पूर्व नेपाल प्रहरी पनि हुनुहुन्छ, उहाँले पनि यतिखेर शुभकामना दिने कार्यक्रम भइरहेको छ। र मलाई अलिकति सोध्न मन लाग्यो, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, धार्मिक तथा हरेक क्षेत्रमा नै सक्रिय हुनुहुन्छ, उहाँ अब सञ्चारकर्मी हुनुहुन्छ, महिला शक्ति विकास केन्द्र नेपालका वरिष्ठ सञ्चार अधिकारी अनि नामी साप्ताहिकका निर्देशक हुनुहुन्छ, निशानजीसँग म कुराकानी गर्न गएको छु। आफ्नो छोराको व्रतबन्धको यो कहीँ कतै भोज भतेर नगरिकन फ्रेस नेपालमा आएर नै मनाउनु कारण के छ त? सबैभन्दा पहिला नमस्कार, सबैजनालाई धेरै धेरै धन्यवाद पनि दिन्छु। मलाई चाहिँ पहिल्यैदेखि कस्तो लाग्थ्यो भने व्रतबन्ध होस् व्रते होस् बाहिर भोज पार्टी गर्नुभन्दा चाहिँ त्यो एक दिनको खर्चले चाहिँ जो आफ्नो घर परिवार छोडेर पढ्नको लागि भनेर जुन अब यहाँ आउनु भएको छ फ्रेस नेपालमा, मैले एक दिन खर्च गरेर एक दिनको खर्च उहाँहरूले एक दिन खाने जुन फ्रेस नेपालमा जति पनि बच्चाहरू हुनुहुन्छ उहाँले चाहिँ एक दिन खाना खान पाउनुहुन्छ, त्यो भनेको चाहिँ यो एक किसिमको सामाजिक सेवा पनि हो। मलाई सामाजिक सेवा चाहिँ गर्न एकदमै मन लाग्छ। यो मैले एक दिन उहाँहरूलाई कम्तीमा खान सकेँ भने उहाँहरूको एक दिनको भए पनि खानाको को लागि चाहिँ सहयोग हुन्छ भन्ने मेरो मन चाहेको थियो। त्यही भएर मैले बाहिर पार्टी भोज केही पनि नगरिकन म पहिल्यैदेखि मैले भनेकै थिएँ म फ्रेस नेपाल आउँछु र फ्रेस नेपालमै आएर बच्चाहरूलाई भेट्छु भन्ने मेरो इच्छा पनि थियो, आज पुरा भएको छ। यो सबै यहाँहरूले गर्दा पनि हो, यहाँहरूलाई फेरि फेरि धन्यवाद। हस् धन्यवाद। र धनलोहार म्यामलाई सोध्नु मन लाग्छ, धनलोहार म्याम होइन, यसरी व्रतबन्ध सम्भवतः मेरो विचार फ्रेस नेपालमा व्रतबन्ध यसरी मनाउने चाहिँ पहिलो नै निशानजी हुनुहुन्छ होला, फर्स्ट टाइम कस्तो फिल भएको छ तपाईँ? एकदम मलाई त अब बिहा गरेर जस्तै एकदम खुसी, जुन अब के गर्नु मलाई होइन, एकदमै म खुसी छु होइन। र म सर्वप्रथम त अब उहाँ म्यामलाई नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अब म यहीँ जान्छु यहीँ मनाउँछु भनेर एउटा मनबाट एउटा सङ्कल्प नगरेको भए त यो अवसर त जुड्ने थिएन होइन। सर्वप्रथम म म्यामलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनभने एउटा हाम्रो बाबुलाई अब यस्तो यहाँ ल्याएर यसरी हामीले टिका टालो एउटा आशीर्वाद दिन पाउँदा चाहिँ हामी अत्यन्तै खुसी छौँ। र मेरो हाम्रो बाबुको भनिहाले सबभन्दा पहिला स्वास्थ्य राम्रो होस्, स्वास्थ्य हो चाहिने मान्छेलाई, अनि निरोगी, पढाइ राम्रो, अनि व्यवहारिक, घमण्ड नबन्नु भन्न चाहन्छौँ, किनभने आफ्नो हरेक कुरालाई उयो गर्ने भने एउटा घमण्ड हो। हाम्रो बाबु ज्ञानी बनोस्, ठुलो बनोस्, सबैलाई समान रूपले हेर्ने बनोस् भनेर एउटा आशीर्वाद दिन चाहन्छु। र म खुसी पनि असल नागरिक बनोस्, राम्रो बनोस्, मान्छे बनोस्, सबभन्दा ठुलो कुरा त्यही हो। क्षेत्रमा जस्ता हाम्रो बाबुको मामुले भनौँ न यस्तो कार्य गरेर आज यहाँसम्म पुग्नु भएको छ, त्यही मामुको स्टेपलाई भन्दा पनि अझै माथिल्लो तहमा जाओस्, पछ्याउँदै माथि जाओस् भन्न चाहन्छु। र हजुरलाई पनि एकदमै धन्यवाद। हस् धन्यवाद। एकदमै खुसी बाँडिरहेको छ, खुसी तामाले खुसी बाँडिरहेको छ। र देवराज सर फ्रेस नेपालको उहाँ अध्यक्ष हुनुहुन्छ, देवराज सर आफ्नो केही भनिदिनुहोस् आज यसरी पहिलोपल्ट फ्रेस नेपालमा हाम्रो कार्य भइरहेको छ। पहिले त हजुरहरूको टिमलाई, नामी साप्ताहिकको टिमलाई धेरै धेरै धन्यवाद सर, हजुरहरूले कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ र आज नयाँ कार्यक्रम व्रतबन्धको उपलक्ष्यमा बालबालिकाहरूलाई मिठो भोजन गराउँदै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो उपलक्ष्यमा हाम्रो निशान म्याम हजुरहरूले जुन योगदान गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। बाबुलाई पनि भविष्यमा राम्रो मान्छे बनोस्, राम्रो पढाइ होस्, सुस्वास्थ्य, दीर्घायु सबै होस् भनेर शुभकामना
हस् धन्यवाद। अब धार्मिक सामाजिक अभियन्ता हुनुहुन्छ नारायण लिङ्खा देवानजीले, अब संस्कृत वाचन गरेर स्तोत्र वाचन गरेर उहाँले शुभकामना दिनुहुनेछ। नमस्ते। अवस्थामा यो के छ भने, पहिला गुरुकुल शिक्षा थियो, त्यो गर्न अगाडि चाहिँ व्रतबन्ध गरिन्थ्यो, यो एउटा यज्ञको एउटा सुरुवात हो जीवनको। त्यस कारण बाबुको यो वास्तवमा यो एउटा वेदारम्भ विद्याको लागि सुरुवात गर्ने जुन चाहिँ एउटा बाटो व्रतबन्ध छ, यो व्रतबन्ध जति शुभ होस् राम्रो होस्। ओ या मेधाम देवाह गणा पितरो चु पासते तया माम मध्य मेधा याग्ने मेधा विनम कुरु स्वाहा। राम्रो बुद्धि राम्रो होस्, राम्रो विचार होस्, राम्रो होस् र बाबुको चाहिँ हरेक मार्गहरू सत्मार्गमा जाओस्। ओम शान्ति। धेरै धेरै धन्यवाद। यतिखेर सञ्चार मिडिया ग्रुप पालिका अध्यक्ष तथा महाप्रबन्धक अनि नामी साप्ताहिक प्रधान सम्पादक हजुर, अब नामी साप्ताहिक निर्देशकले एउटा नयाँ कार्य गर्नुभएको छ होइन, र यो एउटा भनौँ न अब व्रतबन्ध गर्नु भने अनेक यो नचाहिने खर्चहरू तपाईँको भाषाबाट भन्यो भने त्यो खर्च कटाएर यता फ्रेस नेपालमा आएर चाहिँ उहाँले गर्नुभएको छ, त्यसमा तपाईँ के भन्नुहुन्छ? मेरो विचारमा चाहिँ यो अत्यन्त एकदम राम्रो सोच विचारका साथ गरिएको कार्य हो, यो शुभ कार्य हो। मेरो सोच पनि त्यस्तै नै छ र हामी पनि भविष्यमा यस्तो गर्दै जानेछौँ होइन। र जुन हाम्रो निशानजीले चाहिँ यो जुन कार्यको लागि चाहिँ सोच बनाउनु यो अत्यन्त सराहनीय म ठान्छु र यस्तो कार्य सधैँ चाहिँ गर्दै जान पाऊँ होइन, उहाँले अझ गर्दै जान पाओस् र हाम्रो पनि सहयोग रहोस् भन्ने मेरो चाहिँ कामना छ। धेरै धेरै धन्यवाद। अब सुनकुमार अवालजी पनि केही भन्ने मनसा बोकेर अब टडाहरूका साथ आउनुभएको छ। नमस्कार। यो आज यो फ्रेस नेपालमा म पहिलोचोटि आइरहेको छु। यो फ्रेस नेपालमा यो आउनुलाई जुटाइदिनु भएकोमा श्याम स्कुल सर, यो निशान बुढाथोकी म्याम, अनि नानी साप्ताहिक प्रधान सम्पादक र प्रकाशक नारायण राई सर, अनि यो नानी साप्ताहिकको सहसम्पादक नारायण देवानजी सरप्रति सबैप्रति हार्दिक अभिवादन तथा नमस्कार गर्न चाहे। र यो म पहिलोचोटि आएको, मलाई यस्तो लागिरहेछ कि यो साँच्चीकै यो म कुनै आफ्नै घरको परिवारसँग बसिरहेछ जस्तो लागिरहेछ। एकदम खुसी रमाइलो उमङ्ग लागिरहेछ। आफ्नै अब भाइको व्रतबन्धको चाहिँ शुभकामना आश्रम प्रदान भइरहेको कि भन्ने भित्री मनदेखि त्यो आफूलाई फिलिङ भइरहेछ। र साथमा हाम्रो बलामुखी म्याम पनि आउनुभएको हुनाले मलाई धेरै खुसी लागेको छ भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। अब हाम्रो सुनकुमार अवालजीले चाहिँ अब हाम्रो बङ्गलामुखी म्यामको नाम लिइहाल्नुभयो, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, प्रमोश बाबु र निशान म्यामका साथ बसिरहनु भएको छ। र सुन्दा म्याम, यसरी प्रमोश बाबुको जन्मदिन मनाउन आइरहँदाखेरि कस्तो अनुभव भयो तपाईँलाई? जिन्दगीमा पहिलोपल्ट नै होला नि होइन? म त पहिलोपल्ट नै आएको हो होइन। सबैलाई नमस्कार होइन। मलाई पनि भर्खर सुनकुमार अवालजीले भन्नुभएको साह्रै राम्रो लाग्यो होइन। हाम्रो निशानजीको बाट हामी पनि यहाँ उपस्थित भयौँ, म पनि पहिलोपटक हो, साह्रै राम्रो लाग्यो। यो हामी पेफाकमा बाहिर पार्टी सार्टी गरेर हामी गर्नुभन्दा हामी यहाँ अनाथ बालबालिकाहरूलाई यसरी सहयोग गरेर यसरी एक दिन मात्र हामीले यसरी भोजन गराउन पाउँदाखेरि पनि हामी यो खुसी बाँड्न पाउँदा मलाई धेरै खुसी लाग्छ, एकदम राम्रो पनि लागेछ होइन। भविष्यमा आउँदा भविष्यमा म यस्तो गर्ने भन्ने मलाई पनि के प्रोत्साहन लागेको छ। हस् धन्यवाद। अब के काट्ने शुभारम्भ भइरहेछ। व्रतबन्ध पनि नयाँ जिन्दगी हो, नयाँ जन्म हो, र यसलाई हामीले उत्सवको रूपमा मान्छौँ र उत्सवको रूपमा लिन्छौँ। र यो जन्मदिनको जस्तै हामी चाहिँ बर्थडे जस्तै हामी मनाउँछौँ, व्रतबन्ध पनि एउटा परमसुबारोको एउटा नयाँ जन्म हो। नयाँ जन्ममा नयाँ सुरुवात भएको छ र नयाँ उत्साह थपिएको छ। अब क्रमशले कसलाई खुवाउने त पहिला केक मामुलाई खुवाउने त्यो एक महिना म खाना यसमा चाहिँ त्यो भएर म अहिले सबैलाई
भनेपछि अब धना म्यामले नै बाबुलाई खुवाइदिनु होला। खुसी भनेको यही हो, खुसी भन्ने कुरा चाहिँ हामी यसरी नै खुसी बाँडिरहेछौँ र त्यसपछि हामी यसरी व्रतबन्धको खुसी बाँड्नको लागि निशानजी र आफ्नो सुपुत्र प्रमसु जी चाहिँ यतिखेर फ्रेस नेपालमा आबद्ध रहेका भाइ बहिनीहरूलाई यसरी खुसी बाँड्दै हुनुहुन्छ, आफ्नो व्रतबन्धलाई यसरी साकार पार्ने कार्य गरिरहनुभएको छ, असाध्यै राम्रो कार्य रहेको छ र साकारी भोजन खाएर चाहिँ निकै नै राम्रो कार्य भइरहेको छ, खुसी बाँड्ने कार्यहरू भइरहेको छ। व्रतबन्ध होस् त यस्तो व्रतबन्ध होस्, सबैकोलाई एउटा उदाहरण कार्यहरू भइरहेको छ, सामाजिक कार्य गरेर व्रतबन्ध कार्य चाहिँ शुभारम्भ समापन हुँदैछन् र यो कार्यमा चाहिँ निशानजी सामाजिक अभियन्ता मात्र नभइकन सञ्चारकर्मी पनि हुनुहुन्छ, त्यो हैसियतले पनि उहाँ यतिखेर चाहिँ आफ्नो छोराको व्रतबन्धलाई अझ सुयो अझ स्मरणीय गर्नको लागि चाहिँ यसरी फ्रेस नेपालमा आबद्ध रहेका 2 वर्षदेखि 17 वर्षसम्मका बालबालिकाहरूलाई यसरी भोजन भोजन खुवाउने कार्यमा एकदम व्यस्त हुनुहुन्छ। यो हामी सबैले सिक्नुपर्ने कार्य हो र अनावश्यक रूपमा खर्च गरेर भोज भतेर गरेर खर्च गर्नुभन्दा यसरी असा अनाथ बालबालिकाहरूलाई आश्रम बाल आश्रममा गएर यसरी भोजन गराउँदाखेरि साँच्चै भने सुख मिल्छ, शान्ति मिल्छ, चयन मिल्छन्। हामी सबैले यो अनुकरण गर्न आवश्यक छ।